हेलो नमस्कार गुड मर्निङ गुड आफ्टरनुन गुड इभिनिङ तपाईले जुनै पनि समयमा मलाई हेर्नुहुँदैछ र यदि तपाईँ च्यानलमा पहिलोपल्ट आउनुभएको भने तपाईलाई स्टडी हब सिक्किम च्यानलमा वेलकम गर्न चाहन्छु र आज हामी साइन्सको च्याप्टर नम्बर 4 कार्बन एन्ड इट्स कम्पाउन्ड सुरु गर्न गइरहेका छौँ र यो च्याप्टर इज गोइङ टु बी भेरी इम्पोर्टेन्ट किन भन्दाखेरि चाहिँ यदि तपाईले हायर स्टडिजमा साइन्स लिनुभयो र केमिस्ट्रीमा चाहिँ त्यहाँनिर कार्बन एन्ड इट्स कम्पाउन्डको आफ्नै एउटा ब्रान्च छ अर्ग्यानिक केमिस्ट्री भनेर right so यो अर्ग्यानिक केमिस्ट्री अथवा कार्बन एन्ड कम्पाउन्ड इज गोइङ टु बी भेरी इम्पोर्टेन्ट किन भन्दाखेरि चाहिँ हाम्रो डे टु डे लाइफमा मोस्ट अफ द थिङ्स वी युज मोस्ट अफ द थिङ्स वी गो थ्रु इज मेड अप अफ कार्बन र त्यसले गर्दाखेरि आज हामी सीबीएसई बुकमा धेरै बेसी त दिएको छैन एउटा सरफेस लेभलमा कार्बन एन्ड कम्पाउन्ड बारे केही भनेको छ र के भनेको छ र हामीले के पढ्नु पर्ने छ विल स्टडी अबाउट दैट सो without delay let us start carbon and its compound okay so carbon and its compound को भित्र पढ्नु भन्दा हामीलाई पहिला थाहा हुनुपर्छ कार्बन भनेको के हो सो कार्बन भनेको चाहिँ के भन्दाखेरि चाहिँ हामीलाई थाहा छ नि we have discovered 118 elements until now and still being discovering हैन सो त्यसले गर्दाखेरि कार्बन चाहिँ त्यो मध्येमा 118 एलिमेन्ट्स मध्येमा one of the elements हो with the atomic number 6 so elements को यो कार्बन को atomic number 6 हुन्छ र मास नम्बर हामी 12 भनेर भन्दैछु किन भन्दाखेरि चाहिँ यसको अरु आइसोटोप्स पनि हुन्छ कार्बन 13 मास नम्बर 13 भएको कार्बन 14 भएको कार्बन डेटिङ भन्ने कुरा त सुन्नु भएको होला सो कार्बन 14 भएको नि कार्बन हुन्छ तर मोस्ट एबन्डेन्समा हाम्रो कुन चाहिँ भेट्छ भन्दा चाहिँ कार्बन 6 12 भेट्छ त्यसले गर्दाखेरि whenever we talk about carbon we only talk about के को कार्बन 6 12 को र यो तपाईलाई भन्नु पर्दा यो ग्रुप नम्बर ग्रुप 14 मा पर्छ र पिरियड नम्बर हेर्यो भने यसको पिरियड नम्बर हाम्रो सेकेन्ड मा पर्छ ग्रुप 14 र पिरियड नम्बर सेकेन्ड मा पर्छ we have atomic number 6 that means हाम्रोमा इलेक्ट्रोन पनि 6 छ र प्रोटोन पनि कति छ 6 छ एक्चुअली मा एटोमिक नम्बर भन्नुको मतलब इट इज अ नम्बर अफ प्रोटोन हो हैन र कुनै पनि एटम चाहिँ न्यूट्रल छ भने जति नम्बर अफ प्रोटोन हुन्छ त्यति नै इलेक्ट्रोन पनि हुन्छ त्यसले गर्दाखेरि हामीले यसलाई नै एटोमिक नम्बरलाई नै वी क्यान कन्सिडर इट एज अ नम्बर अफ इलेक्ट्रोन र यसको हामीले इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु पर्दाखेरि है सो इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु पर्दाखेरि सो इलेक्ट्रोनिक कन्फिगरेसन भने के भन्दा चाहिँ यो यसको न्यूक्लियस छ हाम्रो यस्तो सेल्सहरु हुन्छ ओके सो अन्टिल नाउ सेल्स फर्दर गएर अर्बिटल्सहरु पढ्नुहुन्छ तपाईले सो यहाँनिर के छ सेल्स फर्स्ट सेललाई हामी के सेल भन्छ है यो के सेलमा हाम्रो दुईटा इलेक्ट्रोन मात्रै आट्नु सक्छ त्यसले गर्दाखेरि यहाँनिर दुईटा इलेक्ट्रोन यहाँनिर गयो सो फर्स्टमा हाम्रो दुईटा इलेक्ट्रोन सक्यो आउट अफ कति 6 सो स्टिल वी हैव 6 वटा मध्येमा दुईटा सक्यो वी हैव 4 इलेक्ट्रोन लेफ्ट सो सेकेन्डमा हाम्रो 8 वटा इलेक्ट्रोन आट्नु सक्छ बट वी हैव ओन्ली 4 है त्यसले गर्दाखेरि यहाँ रिमेनिङ इलेक्ट्रोन्सहरु हामी यहाँनिर 4 इलेक्ट्रोन्स हामी यो सेलमा लगाउन सक्छ सिन्स यो सेलको नाम के भन्दा चाहिँ एल सेल हो र सिन्स दिस इज द लास्ट सेल हामी यसलाई भ्यालेन्स सेल पनि भन्छ भ्यालेन्स सेल र जो इलेक्ट्रोन्स यो भ्यालेन्स सेलमा छ हामी त्यसलाई भ्यालेन्स इलेक्ट्रोन्स भनिन्छ र यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ अर्को कुरा यहाँनिर 4 आयो र बुझ्नुपर्ने कुरा अर्को के छ भन्दाखेरि चाहिँ कुनै पनि एटम वान्ट्स टु हैव अ स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन र स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन भनेको इलेक्ट्रोनिक कन्फिगरेसन दैट इज इक्विभलेन्ट टु द नोबल ग्यासेस र नोबल ग्यासेसहरु कस्तो हुन्छ भन्दा चाहिँ तिनीहरुको स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ र त्यसैकारण तिनीहरु इनर्ट हुन्छ रिएक्टिभ हुँदैन बेसी र उनीहरुको जस्तै इलेक्ट्रोनिक कन्फिगरेसन पाउनु खोज्छ र उनीहरुको जस्तै भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ यदि कुनै पनि एटममा फर्स्ट सेल मात्रै छ के सेल मात्रै छ भनेपछि उनीहरुकोमा के हुन्छ दुईटा इलेक्ट्रोन्स भए पनि उनीहरु खुसी दे आर स्टेबल लाइक फर एक्जाम्पल हाम्रोमा helium atomic number 2 helium comes under हाम्रो noble gases मा so that means this is inert so we have only one cell र फर्स्ट सेलमा हाम्रो दुईटा इलेक्ट्रोन छ यो के सेलमा हाम्रो दुईटा इलेक्ट्रोन छ सो फर्स्ट सेलमा दुईटै मात्रै आछ त्यसले गर्दाखेरि helium atom is a stable electronic configuration helium atom has a stable electronic configuration तर फर्दरमोर हामीले helium को मुनि नियोन जाँदाखेरि नियोनमा जाँदा एटोमिक नम्बर 10 सो यसकोमा अर्को सेल पनि एड हुन्छ सो दुईटा इलेक्ट्रोन यहाँ र 1 2 3 4 5 6 7 8 8 इलेक्ट्रोन इन द नेक्स्ट ऑर्बिट र यहाँनिर सेकेन्डमा हुनु पनि कतिवटा आउँछ 8 ओरै 8 छ र यदि कुनै पनि एटमको फर्स्ट सेलमा 2 इलेक्ट्रोन छ भने त्यसको सेकेन्ड सेलमा 4 इलेक्ट्रोन छ र थर्ड सेलमा 4 इलेक्ट्रोन छ
फर्स्ट सेकेन्ड र थर्ड सेल पनि आउँछ भने हुन त यो थर्ड सेलको आफ्नो अक्युपेन्सी यहाँ आफ्नो इलेक्ट्रोन यहाँनिर दुईटा इलेक्ट्रोन यहाँनिर 8 वटा इलेक्ट्रोन र यसको यो थर्ड सेलको आफ्नो अक्युपेन्सी चाहिँ यहाँनिर तपाईको 18 इलेक्ट्रोन्स हुन्छ तर सिन्स दिस इज द लास्ट अथवा भ्यालेन्स सेल र यो भ्यालेन्स सेल भएको कारणले गर्दाखेरि नाउ यसको आफ्नो अक्युपेन्सी नाउ 8 इलेक्ट्रोन्स हुन्छ दैट मीन्स कुनै पनि एटम wants to have 8 electron in its valence cell for their stable electronic configuration र यदि तिनीहरुले 8 electron valence cell मा पायो भने now they become a stable electronic configuration they have the stable electronic configuration र त्यसलाई नै हामी के भन्छ octet rule भन्छ है octet rule भनेको atoms wants to have 8 electron in its valence cell in order to have a stable electronic configuration so except few atoms like for example हाम्रो हाइड्रोजन भयो हिलियम भयो बेरिलियम फ्यू जसकोमा एउटा मात्रै सेलमा दुईटा इलेक्ट्रोन भए पनि हाम्रो स्टेबल हुन्छ सो हाम्रो कार्बनमा we have two cells 2 and having electrons 2 and 4 र यसको पोसिबिलिटिजहरु यसले डोनेट गरेर अथवा गेन गरेर स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन पाउन सक्छ कि सक्दैन अथवा यसले अरु कुनै मेथडले पो स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन पाउँछ लेट अस सी है सो यहाँनिर र त्यसको लागि हामीले यहाँनिर बन्डिङ इन कार्बन पढ्नुपर्ने हुन्छ है सो बन्डिङ इन कार्बन सो कार्बनले कसरी बन्ड गर्छ सो नम्बर 1 मा पोसिबिलिटी हाम्रो के छ भन्दा चाहिँ कार्बनको एटोमिक नम्बर हाम्रो 6 इलेक्ट्रोनिक कन्फिगरेसन 2,4 र यहाँनिर तपाईले भ्यालेन्स इलेक्ट्रोन 4 देख्नु हुँदैछ सो यसले के गर्न सक्छ भन्दा चाहिँ एक्स्ट्रा 4 इलेक्ट्रोन गेन गर्न सक्छ इन order to make it 8 octet बनाउन लागि सो यहाँनिर 8 इलेक्ट्रोन गेन गर्ने बित्तिकै यसकोमा चार्ज एक्स्ट्रा 4 माइनस आयो सो यसको इलेक्ट्रोनिक कन्फिगरेसन 2,4 सो 2, यहाँनिर 2,8 भयो नाउ एक्स्ट्रा गेन गरे 4 मा 4 प्लस हुँदा 8 भयो नाउ दिस इज अ स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन इक्विभ्यालेन्ट टु दैट अफ नियोनको जस्तो नियोन नोबल ग्यासको जस्तो इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ त्यति नै यो कार्बनले अटेन गर्यो आफ्टर गेनिङ 4 इलेक्ट्रोन्स तर के छ भन्दाखेरि चाहिँ यहाँनिर हाम्रो न्यूक्लियसमा के छ प्रोटोन छ ओके सो वी टक अबाउट न्यूक्लियर फोर्स अफ अट्र्याक्सन जसले चाहिँ हाम्रो रिभल्भिङ इलेक्ट्रोन्सलाई के गरेको हुन्छ होल्ड गरेर राखेको हुन्छ र यहाँनिर के छ भन्दाखेरि चाहिँ वी हैव ओन्ली 6 प्रोटोन इन द न्यूक्लियस प्रोटोन पोजिटिभ चार्ज हुन्छ इलेक्ट्रोन नेगेटिभ चार्ज त्यो प्रोटोनले इलेक्ट्रोनलाई होल्ड गरेर राखेको हुन्छ र यहाँनिर we have only 6 proton in the nucleus and now whenever extra 4 electron is gained by the carbon atom so कति हुन्छ total हाम्रोमा 10 electrons is revolving around the nucleus so only 6 proton is holding 10 electrons of the carbon atom so यो possible छैन र त्यसै कारण के हुन्छ भन्दाखेरि चाहिँ now the 6 electron cannot hold 10 electron that is extra 4 electron in the carbon atom so that is why यो प्रोसेस सो गेन गरेर स्टेबिलिटी कार्बनले अटेन गर्न सक्दैन सो यहाँनिर लेख्नु पर्दा हामीले it could gain extra 4 electrons forming C4 minus and have a stable electronic configuration but it is not possible किन भन्दाखेरि चाहिँ because the nucleus with only 6 proton cannot hold 10 electrons revolving around it र त्यसै कारण यसरी कार्बनले स्टेबिलिटी गेन गर्दैन यसरी भन्नु मतलब द एक्स्ट्रा 4 इलेक्ट्रोन गेन गरेर सो अर्को पोसिबिलिटी के छ भन्दाखेरि चाहिँ नाउ
नेक्स्ट पोसिबिलिटी कार्बनको एटोमिक नम्बर 6 2, 4 र यदि यो कार्बनले यो 4 इलेक्ट्रोन के गर्यो लुज गर्यो एक्स्ट्रा 4 इलेक्ट्रोन जुन चाहिँ छ यो भ्यालेन्स इलेक्ट्रोन सो त्यो भ्यालेन्स इलेक्ट्रोन लुज गर्यो भने यसको कन्फिगरेसन हुन्छ ओन्ली 2 सो 2 कन्फिगरेसन इज अल्सो स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन इक्विभ्यालेन्ट टु दैट अफ हिलियम त्यसले गर्दाखेरि जब 4 इलेक्ट्रोन लुज गर्छ यसकोमा 4 प्लस आउँछ यो पनि एउटा स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन हो बट दिस इज अल्सो नट पोसिबल किन भन्दाखेरि चाहिँ इन अर्डर टु लुज दिस 4 इलेक्ट्रोन द एनर्जी रिक्वायर्ड इज भेरी हाई है सो त्यसले गर्दाखेरि हामी यसरी इलेक्ट्रोन्सलाई कार्बनको यो एक्स्ट्रा जुन चाहिँ भ्यालेन्स इलेक्ट्रोन छ सो यो भ्यालेन्स इलेक्ट्रोन लुज गरेर C4+ बनाएर स्टेबिलिटी गेन गर्नु पनि सक्दैन सो यहाँ पनि हामीले लेख्न सक्छौं भन्दा के लेख्न सक्छौं भन्दा चाहिँ इट कुड लुज 4 electrons forming C4+ and have a stable electronic configuration. अब यहाँ फेरि but it is not possible. It is not possible because the energy required to do so is very large. त्यसै कारण carbon neither gains electron to have a stable configuration nor loses electron to have a stable electronic configuration. त के गर्छ त भन्ने प्रश्न आउँछ नि हैन सो कपी गर्नुहोस् त्यसको बादमा आई विल आन्सर कार्बनले के गर्छ भन्ने कुरा प्रश्न आउँछ नि कार्बन हाउ कार्बन गेन्स स्टेबिलिटी अथवा स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन सो कार्बनले के गर्छ भन्दाखेरि चाहिँ लेट मी टेल यु कार्बनले चाहिँ इलेक्ट्रोन लुज पनि गर्दैन गेन पनि गर्न सक्दैन के गर्छ कार्बनले नाउ स्टार्ट्स शेयरिङ इलेक्ट्रोन शेयर गर्छ in order to form a covalent bond so covalent bond form गरेर अथवा शेयर गरेर के गर्छ कार्बनले आफ्नो stable electronic configuration attain गर्छ let's see about it so carbon overcomes this problem by sharing electrons with atoms of other carbon or with other elements so that is भन्नु मतलब के हो भन्दा चाहिँ so that is carbon attains stable electronic configuration by forming covalent bond अब यहाँ एउटा नयाँ टर्म आयो कोभलेन्ट बन्ड भनेर हैन सो जब पनि हामी अर्ग्यानिक केमिस्ट्री पढ्छ अथवा कार्बन एटम्स कम्पाउन्ड पढ्छ यहाँ तपाईले कोभलेन्ट बन्ड त मोस्ट अफ द टाइम तपाईले देख्नुहुनेछ है सो यहाँ निर के छ भन्दा चाहिँ कोभलेन्ट बन्ड फर्म गरेर कार्बनले आफ्नो स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन अटेन गर्छ भन्नु मतलब यहाँ के छ भन्दा चाहिँ कार्बनले इलेक्ट्रोन्स के गर्छ नाउ शेयर गर्छ यहाँ कोभलेन्ट बन्ड भनेको थियो कोभलेन्ट बन्ड भनेको यसको डेफिनेसन लेख्नु पर्दाखेरि the bond formed by sharing of electrons between two bonded atoms right so covalent bond भनेको के भन्दा it is a bond which is formed by sharing normally हाम्रो के हुन्छ like for example NaCl मा हो भने हाम्रो NaCl मा एटोमिक नम्बर
11 2 8 1 सो यहाँनिर यसले एउटा इलेक्ट्रोन दिन्छ सो Na+ फर्म हुन्छ सो यसको स्टेबल कन्फिगरेसन 2 8 भयो किनकि यो एउटा इलेक्ट्रोन दियो यो एउटा इलेक्ट्रोन छोड्यो सो क्लोरिनको कन्फिगरेसन कस्तो हुन्छ यहाँनिर एटमिक नम्बर 17 2 8 7 सो यसले के गर्छ जुन चाहिँ यो इलेक्ट्रोन दिएको छ यसले एक्सेप्ट गर्छ भ्यालेन्समा 7 वटा छ र यसले एक्सेप्ट गर्दा के हुन्छ यसको स्टेबल कन्फिगरेसन छ माइनस आउँछ 2 8 7 सो यहाँनिर 8 सो यसले एउटा एक्सेप्ट गर्ने बित्तिकै यहाँनिर 8 नाउ यु क्यान सी दैट सोडियम अटेन्स इट्स स्टेबिलिटी बाइ लुजिङ वन इलेक्ट्रोन सो यो एउटा भ्यालेन्स इलेक्ट्रोन लुज गर्दाखेरि यसकोमा यो हरायो only 2 8 so which is a stable electronic configuration so similarly मेरो क्लोरिनमा के छ 2 8 7 छ valence electron 7 छ so it could gain one electron it can gain one electron so gain गरेर के हुन्छ 2 8 8 configuration which is a stable electronic configuration so they attain this stability by losing electron and by gaining electron so यसरी हाम्रो ionic bonds बनिन्छ अथवा electrovalent bond बनिन्छ whereas र कार्बनकोमा यस्तो हुँदैन कार्बनले चाहिँ के गर्छ they want to share electron they form bonds by sharing electrons so simple example like for example carbon को covalent bond मा हेर्ने हो नि so carbon को methane देख्नु भएको छ नि so methane को मा यसरी इलेक्ट्रोन शेयर गरेर हाइड्रोजन चारटा हाइड्रोजन सँग इलेक्ट्रोन शेयर गरेर so यो covalent bond so every bond you can see here is formed by sharing of electron यसको हामी इलेक्ट्रोन डट स्ट्रक्चर पढ्ने छौं है सो यसरी कोभलेन्ट बन्ड बनाएर कार्बन सटिस्फाई इट्स इलेक्ट्रोनिक कन्फिगरेसन अथवा एउटा स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन अटेन गर्छ बाइ शेयरिङ अफ इलेक्ट्रोन सो हामीले यहाँ कार्बनको बारेमा पढ्यो कोभलेन्ट बन्ड भनेर सो हाम्रो एलिमेन्ट्सहरुमा कार्बन इज नट ओन्ली द वान हु फर्म्स कोभलेन्ट बन्ड अरु एक्जाम्पल्सहरु हुन्छ है सो लेट अस सी अदर एक्जाम्पल्स सो बिफोर दैट इफ यु वान्ट कपी दिस वन ओके सो अरु एक्जाम्पल्सहरु हामीले हेर्यो भने लाइक फर एक्जाम्पल हाम्रो सिम्पलेस्ट एक्जाम्पल हाइड्रोजन मोलिक्युल है सो H2 हाइड्रोजन भन्ने बित्तिकै हामीले के लेख्छ H2 लेख्छ नि हैन सो H2 को बीचमा दुईटा हाइड्रोजन को बीचमा के हुन्छ त्यहाँ भन्दाखेरि चाहिँ शेयरिङ अफ इलेक्ट्रोन अथवा कोभलेन्ट बन्ड लेट अस सी दैट वन सो के छ यहाँनिर H2 यो नाउ बन्डिङ इन कार्बन है यो कोभलेन्ट बन्ड पर्दछ हाम्रो कोभलेन्ट बन्ड हामीले कहाँ लेख्नु पर्छ जस्तै H2 मा सो एउटा हाइड्रोजन को एटमिक नम्बर 1 सो इलेक्ट्रोनिक कन्फिगरेसन 1 सो दैट मीन्स हाइड्रोजनलाई के चाहिएको छ एउटा एक्स्ट्रा इलेक्ट्रोन चाहिएको छ र जतिवटा चाहिएको छ एटमले कोभलेन्ट बन्ड फर्म गर्दाखेरि एउटा कुरा याद गर्नुपर्छ आफू एटमलाई जति इलेक्ट्रोन चाहिएको छ त्यतिवटा के गर्छ शेयर गर्छ सपोज फर एक्जाम्पल मलाई एउटा इलेक्ट्रोन चाहिएको छ नि म एउटा इलेक्ट्रोन शेयर गर्छु मलाई दुईटा इलेक्ट्रोन चाहिएको छ भने आई विल शेयर टु इलेक्ट्रोन्स तीनटा चाहिएको छ भने तीनटा इलेक्ट्रोन शेयर गर्छु सो यहाँनिर के छ भन्दाखेरि चाहिँ H2 भयो सो दैट मीन्स एउटा हाइड्रोजनकोमा एउटा इलेक्ट्रोन छ र अर्को हाइड्रोजनकोमा पनि त एउटा इलेक्ट्रोन छ isn't it so यो दुईटा हाइड्रोजनले शेयर गर्छ इलेक्ट्रोन यो इलेक्ट्रोन्सहरु के गर्छ शेयर गर्छ लाइक फर एक्जाम्पल शेयर गरेर कसरी देखाउन सक्छ हामी यसरी नाउ जब यसले शेयर गरे यो इलेक्ट्रोन सो यो हाइड्रोजन इज ह्याभिङ टु इलेक्ट्रोन्स सो भन्नु मतलब यसकोमा एउटा स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन अटेन भयो सो सिमिलरली यो हाइड्रोजनले पनि के गर्छ यो दुईटा इलेक्ट्रोन शेयर गर्छ सो यसलाई हामी यसरी देखाउन सकिन्छ है सो नाउ वी क्यान सी दैट यो हाइड्रोजन इज ह्याभिङ टु इलेक्ट्रोन्स र यो हाइड्रोजन इज also having two electrons that means both the hydrogen is having a stable electronic configuration by sharing electrons र यसलाई भन्छ covalent bond so यहाँनिर के छ forming of sharing of electron हुँदैछ यहाँनिर sharing of इलेक्ट्रोन र यसलाई हामीले कसरी देखाउन सक्छ भन्दाखेरि चाहिँ हाइड्रोजन छ अर्को हाइड्रोजन one pair of electron is shared हामीले यसलाई यसरी देखाउन सकिन्छ यो चाहिँ तपाईको के हो कोभ्यालेन्ट बन्ड हो कोभ्यालेन्ट बन्ड कतिवटा एउटा छ सो सिंगल कोभ्यालेन्ट बन्ड भनेर हामी भन्न सकिन्छ है जस्तै लाइक फर एक्जाम्पल अर्को मोलिक्युल को हामीले हेर्यो भने O2 को अक्सिजन को नट ओन्ली कार्बन अरूले नि कोभ्यालेन्ट बन्ड फर्म गर्छ लाइक फर एक्जाम्पल यहाँको सरको अक्सिजन एउटा अक्सिजन एटम को एटमिक नम्बर 8 यसको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु पर्दा 2,6 सो यसलाई कतिवटा चाहियो नाउ +2 वटा चाहियो एक्स्ट्रा दुईटा आयो भने यसकोमा के हुन्छ 2,8 हुन्छ व्हिच इज अ स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन
र त्यसै कारण के गर्छ भने चाहिँ अक्सिजनले अब कतिवटा शेयर गर्छ जतिवटा चाहिएको छ त्यतिवटा शेयर गर्छ भनेर भनेको थिए नि सो यसलाई दुईटा चाहिएको छ भनेपछि यसले कतिवटा शेयर गर्छ एउटा अक्सिजन एटमले नाउ शेयर्स 2 इलेक्ट्रोन हैन सो अक्सिजन एटम नाउ क्यान अर्को लाइन दुईटा चाहिएको छ सो यसले पनि दुईटा शेयर गर्छ सो यसले आफ्नोबाट दुईटा निकाली शेयर गर्नको लागि अलिकति उता लेख्छु यसले आफ्नोबाट दुईटा निकाली शेयर गर्नको लागि सो यसकोमा रह्यो 6 वटामा दुईटा युज भयो शेयरिङमा सो रहेको 4 वटा यहाँनिर शेयर गर्दैन बन्ड फर्मेसनमा युज भएको छैन सो यो अक्सिजनको पनि दुईटा इलेक्ट्रोन इज इन्भल्भड इन द शेयरिङ सो अरु 4 इलेक्ट्रोन्स आर नट इन्भल्भड इन द शेयरिङ र यस्तो बन्ड फर्मेसनमा इन्भल्भ नभएको इलेक्ट्रोन्सलाई हामी लोन पेयर अफ इलेक्ट्रोन भन्छ लोन पेयर अफ इलेक्ट्रोन्स भन्छ लोन पेयर अफ इलेक्ट्रोन्स भनेको अ पेयर अफ इलेक्ट्रोन व्हिच इज नट इन्भल्भड इन द बन्ड फर्मेसन सो यहाँनिर यो भयो सो यो अक्सिजन इज शेयरिङ दिस 4 इलेक्ट्रोन्स सो all these electron belongs to this oxygen किनकि यो पनि यसले शेयर गर्दछ so now you can count 1 2 3 4 5 6 7 8 now oxygen is having 8 valence electron र यो Lewis dot structure यस्तोलाई के भन्छ भन्दा चाहिँ Lewis dot structure भन्छ Lewis dot structure भन्छ र के हुन्छ भन्दाखेरि चाहिँ Lewis dot structure मा only valence electrons are shown by dots है सो के हुन्छ भने चाहिँ Lewis dot structure मा valence electrons लाई मात्रै डट अथवा यहाँनिर अलिकति डिस्टिंक्टिभ देखाउनको लागि स्टार लेखेको रहेछ देखाएको छ सो यहाँ किन valence electron मात्रै भन्दाखेरि चाहिँ during the formation of the bond only the valence electron takes part र त्यसले गर्दाखेरि जुन चाहिँ पनि इनर कोर इलेक्ट्रोन्सहरु छ त्यसको कुनै इन्भल्भमेन्ट हुँदैन बन्ड फर्मेसनमा सो त्यसैकारण देखाइबस्ने काम पनि त छैन र त्यसैकारण के हुन्छ दिस अक्सिजन को दुईटा इलेक्ट्रोन जुन चाहिँ इनर इलेक्ट्रोन छ देखाइबस्नु परेन only the valence electron कतिवटा छ 6 वटा छ so out of which 2 are involved in the bond formation अथवा sharing र remaining 2 are placed here as a lone pair of electrons so यो अक्सिजन को भ्यालेन्स मा कति रहँदैछ नाउ यहाँनिर 4 वटा यहाँनिर 4 वटा 8 वटा सिमिलरली यो अक्सिजनले के गर्छ यो शेयर गर्दछ सो all this belongs to this oxygen so यहाँनिर यो भयो यो अक्सिजनले पनि नाउ 1 2 3 4 5 6 7 8 so 8 valence electron that means octet के भयो अटेन गर्यो so that means यहाँनिर मेरो के हुँदैछ भन्दाखेरि चाहिँ यहाँ यसलाई हामीले कसरी देखाउन सक्छ यो अक्सिजन छ अर्को अक्सिजन छ so they are sharing two pair of electron one pair of electron one bond अर्को पेयर पनि छ so double bond so तपाईले यहाँ देख्नु हुँदैछ double covalent bond so oxygen र O2 molecule भित्र हाम्रो के हुँदैछ one double covalent bond एउटा double covalent bond हुँदैछ okay so this is how sharing happens in केमा oxygen मा so तपाईले यो sharing र यसलाई हामी के भन्छ Lewis dot structure or electron dot structure simply के पनि भन्न सक्छ हामीले electron dot structure पनि भनेर भन्छ okay so copy this one next मा हामी नाइट्रोजन को हेर्ने छौं है so यहाँनिर के छ भन्दाखेरि चाहिँ यहाँ हामीले फर्स्ट मा फर्मेसन अफ सिंगल बन्ड देख्यौ so सेकेन्ड को अक्सिजन को केसमा फर्मेसन अफ डबल बन्ड देख्यौ बाइ शेयरिङ टु पेयर अफ इलेक्ट्रोन बाइ इच एटम ओके आफू एउटा एटमले दुईटा पेयर अफ इलेक्ट्रोन दुईटा इलेक्ट्रोन शेयर गरे के हुन्छ यहाँनिर डबल बन्ड बनिदैछ सो नम्बर 3 मा हाम्रो वी आर गोइङ टु सी द एक्जाम्पल अफ नाइट्रोजन सो नाइट्रोजन मा के हुन्छ भन्दाखेरि चाहिँ लेट अस सी नाइट्रोजन को एटॉमिक नम्बर इफ यु नो 7 छ सो नम्बर 3 मा नाइट्रोजन को एटॉमिक नम्बर N2 मोलिक्युल मा नाइट्रोजन को आफ्नो एउटा एटॉमिक नम्बर 7 हो इलेक्ट्रोनिक कन्फिगरेसन 2,5 ओके सो यहाँनिर 5 छ यसलाई ऑक्टेट बनाउन लागि 8 बनाउन लागि वी नीड 3 मोर इलेक्ट्रोन्स सो जतिवटा चाहिएको छ त्यतिवटा शेयर गर्छ दैट मीन्स एउटा नाइट्रोजन एटम इज गोइङ टु शेयर 3 इलेक्ट्रोन्स सो त्यसले गर्दाखेरि यहाँ एउटा नाइट्रोजन एटम छ इट इज गोइङ टु शेयर 3 इलेक्ट्रोन्स शेयर गर्ने इलेक्ट्रोन्स यसरी सो अर्को नाइट्रोजन एटम छ यसले पनि इट इज गोइङ टु शेयर 3 electrons you can show like this so 10 electron is used for sharing our remaining duita pani cha so that 2 electron is remains as a lone pair so यसको पनि दुईटा इलेक्ट्रोन
is remaining as a lone pair. So sharing भएको छ. Now this electron also belongs to this nitrogen. So त्यसले गर्दाखेरि यसरी you can show this, है. So यो nitrogen को now this is being shared by this nitrogen as well. त्यसले गर्दाखेरि यो electron पनि you can show by this circle. So यहाँनिर electron र structure तपाईले यो देख्नुभयो. और यहाँनिर यसलाई कसरी देख्न सक्छ? नाइट्रोजन छ, अर्को नाइट्रोजन छ. 3 pair of electrons are being shared. That means in between them there are 3 bonds, हैन. यसलाई हामी के भन्छ? ट्रिपल कोभलेन्ट बन्ड भन्छ. ट्रिपल कोभलेन्ट bonds. So हामीले by sharing of electron covalent bond हामीले 3 types को देख्यौ. Single bond, double bond र triple bond देख्यौ. So these are the only 3 covalent bonds we can have. 4टा bonds हुन सक्दैन. Single bond हुन सक्छ, double bond हुन सक्छ, triple bond हुन सक्छ. So by sharing of required number of electrons. यदि 1 pair of electron is being shared by the 2 atoms, single bond हुन्छ. यदि 2 pair of electron is shared by the 2 atoms, so double bond हुन्छ. यदि 3 pair of electron is shared between the 2 atoms, triple bond हुन्छ, हैन. So you can copy this one. Okay, let us see some more examples. Like carbon dioxide को examples mostly सोधिन्छ. Exam मा CO2 को, त्यसको बादमा मिथेन को, CH-4 को. So let us see those examples for now, है. So यहाँनिर CO2. So यहाँनिर के छ भन्दाखेरि चाहिँ कार्बन को एटोमिक नम्बर 6, इलेक्ट्रोनिक कन्फिगरेसन 2,4. So कार्बनले कतिवटा चाहियो? कार्बनलाई 4 electrons चाहियो. That means they gonna share. Now carbon is going to share 4 electrons. So 4 वटा इलेक्ट्रोन चाहिँ शेयर गर्छ. जतिवटा भ्यालेन्स इलेक्ट्रोन छ सबै नै के गर्छ? कार्बनले शेयर गर्छ. So त्यस्तै प्रकारले अक्सिजन को हेर्यो भने एटोमिक नम्बर 8, कन्फिगरेसन 2,6. So एउटा अक्सिजन कोमा कति छ? भ्यालेन्स इलेक्ट्रोन 6 छ. So एउटा अक्सिजनले चाहिएको छ यसलाई 2टा. That means एउटा अक्सिजनले के गर्छ? 2टा इलेक्ट्रोन शेयर गर्न सक्छ. कार्बनले कतिवटा शेयर गर्छ? 4टा इलेक्ट्रोन शेयर गर्छ. अक्सिजन एउटा अक्सिजनले 2टा भनेपछि एउटा कार्बनको लागि we need 2 oxygen किनकि एउटा अक्सिजनले 2टा इलेक्ट्रोन शेयर मात्रै गर्दैछ. So we need 4 electron to be shared. त्यसले गर्दाखेरि एउटा कार्बनलाई we need 2 oxygen. त्यसैकारण तपाईले यहाँ देख्नुहुन्छ CO2. So यो कार्बन छ, एउटा अक्सिजनसँग 2टा शेयर गर्छ. That means एउटा अक्सिजनसँग 2टा शेयर गर्छ यसरी. So कार्बनको यो 2टा इलेक्ट्रोन यहाँ भयो. अर्को 2टा इलेक्ट्रोन is shared with other oxygen atom यसरी. Other oxygen atom. र यो अक्सिजनहरुको lone pair पनि छ. यो अक्सिजनको lone pair. So out of 6, 2 are involved in the sharing. So अरु छ तपाईको 4 वटा electrons, they remain as a lone pair of electrons, है. So यहाँ lone pair भएर 4 electron remains. So यहाँ sharing हुँदा this is shared by this oxygen. यो पनि शेयर गर्यो. यो अक्सिजन को हेर्दा these are all shared by this oxygen. र यो कार्बन को हेर्दाखेरि यो कार्बनले 2टा यहाँ शेयर गर्छ. That means यो electrons also belongs to carbon. यहाँ गएर 80 electron belongs to carbon. Now तपाईले you can count and see, है. 8 वटा इलेक्ट्रोन पुग्नु पर्छ आफ्नो सर्कल भित्र. सो यो अक्सिजन को लागि सर्कल कुन चाहिँ छ? यो सर्कल छ. यो सर्कल भित्र तपाईले हेर्दाखेरि 1 2 3 4 5 6 7 8. ओके, नाउ यो अक्सिजन के भयो? सटिस्फाइड भयो. नाउ इट हैज अ स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन, ऑक्टेट अटेन गर्यो. सिमिलरली यो कार्बनमा हेर्यो भने यो कार्बनको सर्कल तपाईले यो देख्नु हुँदैछ 1 2 3 4 5 6 7 8. नाउ कार्बन इज also having a stable electronic configuration. So similarly यो अक्सिजनमा, so you can see 1 2 3 4 5 6 7 8. Now this oxygen is also having a stable electronic configuration. So this is how bond formation अथवा covalent bond formation takes place in CO2. यसलाई तपाईले bond मा देख्नु पर्दाखेरि कार्बन छ उतापट्टि 2 pair of electron. That means double bond with other carbon. So oxygen यतापट्टि double bond with this oxygen. So this is a molecule of carbon dioxide, CO2. Okay, so we have यहाँ के छ भन्दा चाहिँ 2 double bond छ. हाम्रो double bond कति छ? 2टा छ. त्यसले गर्दाखेरि 2 double covalent bond. 2 double covalent bond. किन covalent bond? Because these are the bonds formed by sharing of electrons. Okay, so you can copy this one. Okay, so for now let us see one more example, right? So example of methane. Let us see the example of methane. CH4. So CH4 यहाँ के छ? कार्बन छ, एटोमिक नम्बर 6. That means
2,4 अघि पनि हेरेको दैट मीन्स के छ भन्दा चाहिँ एउटा कार्बन क्यान शेयर 4 इलेक्ट्रोन जति भ्यालेन्समा छ डल्लै शेयर गर्छ त्यसको बादमा हाइड्रोजनको हेर्दाखेरि 1 एटोमिक नम्बर 1 सो दैट मीन्स यहाँनिर इलेक्ट्रोनिक कन्फिगरेसन अफ हाइड्रोजन इज 1 सो फर्स्ट सेल हो त्यसले गर्दाखेरि हाइड्रोजनलाई नाउ इट नीड्स ओन्ली 1 एक्स्ट्रा इलेक्ट्रोन सो शेयर पनि कतिवटा गर्छ यो भागकै एउटा इलेक्ट्रोन शेयर गर्छ सो एउटा हाइड्रोजन क्यान शेयर ओन्ली 1 इलेक्ट्रोन तर कार्बनमा क्यान शेयर 4 इलेक्ट्रोन त्यसले गर्दाखेरि के छ भन्दा चाहिँ एउटा कार्बनको लागि 4टा हाइड्रोजन चाहिन्छ अब सपोज फर एक्जाम्पल सपोज मलाई के छ 4 रुपैयाँ चाहिएको छ अरे सो के गर्छु भन्दाखेरि चाहिँ म 4टा इलेक्ट्रोन्स 4 रुपैयाँ म पनि शेयर गर्छु मेरोबाट सो मलाई 4 रुपैयाँ चाहिएको छ म पनि 4 रुपैयाँ शेयर गर्छु सपोज मैले मान्छे भेटाए जसकोमा चाहिँ 1 रुपैयाँ मात्रै शेयर गर्न सक्ने छ सो 1 रुपैयाँ शेयर गर्ने चाहिँ म कति जना खोज्छु 4 जना खोज्छु नि त्यस्तै यहाँनिर कार्बनमा छ कार्बनले 4 रुपैयाँ शेयर गर्छ 4 रुपैयाँ भन्दा चाहिँ यहाँनिर 4टा इलेक्ट्रोन शेयर गर्छ तर अक्सिजन एउटा मात्रै शेयर गर्न सक्छ सो यस्तो चाहिँ कार्बनले कतिवटा खोज्छ यस्तो चाहिँ 4टा खोज्छ त्यसैकारण CH-04 मोलिक्युल बन्ने नि यसै नै सो कार्बन छ सो एउटा मात्रै शेयर गर्छ हाइड्रोजनसँग त्यसले गर्दा एउटा मात्रै अगाडि आयो हाइड्रोजनसँग सो यहाँनिर अर्को हाइड्रोजनसँग एउटा अर्को हाइड्रोजनसँग एउटा र अर्को हाइड्रोजनसँग एउटा सो कार्बनको 4 भ्यालेन्स इलेक्ट्रोन थियो You can see by this dots यहाँनिर एउटा दुईटा तीनटा चारटा कार्बनको भ्यालेन्स इलेक्ट्रोन्सहरु यिनीहरु सो स्टारबाट जुन चाहिँ देख्नुहुँदैछ दिस आर द भ्यालेन्स इलेक्ट्रोन्स अफ हाइड्रोजन यो हाइड्रोजनको यो हाइड्रोजनको यो हाइड्रोजनको यो हाइड्रोजनको जो चाहिँ शेयर गर्दैछ कार्बनसँग सो कार्बनसँग शेयर गर्दैछ हाइड्रोजनले यो दैट मीन्स दिस ऑल बिलोंग्स टु दिस हाइड्रोजन सो दुईटा पायो हाइड्रोजन खुसी यो शेयर गर्दैछ दुईटा पायो हाइड्रोजन खुसी यो दुईटा पायो हाइड्रोजन खुसी यो दुईटा शेयर गरे हाइड्रोजन खुसी र कार्बनले कुन चाहिँ शेयर गर्छ यो भागको जति सबै इलेक्ट्रोन शेयर गर्छ दैट मीन्स दिस ऑल इलेक्ट्रोन आल्सो बिलोंग्स टु कार्बन ओके सो यो दिस इज द स्ट्रक्चर अफ इलेक्ट्रोन डट स्ट्रक्चर अथवा लेविस डट स्ट्रक्चर अफ मिथेन सो यसको नाम हुन्छ तपाईको मिथेन सो पहिलो पल्ट सुन्नु हुँदैछ नि मिथेन सो मिथेन ग्यास भनेर सुन्नु भएको होला सो और यसलाई हामीले कसरी देख्न सक्छ बन्ड देखाउँदाखेरि और बीचमा एउटा कार्बन छ यता one pair of electron is shared that means one single bond is here so यहाँनिर one pair of electron is shared so यहाँ पनि एउटा सिंगल बन्ड छ one pair of electron is shared so यहाँ पनि एउटा बन्ड छ र मुनि पनि एउटा बन्ड विथ हाइड्रोजन so that means हाम्रोमा के छ भन्दाखेरि चाहिँ four single covalent bonds हाम्रोमा 4टा single covalent bondsहरु छ in methane okay these are all single covalent bonds formed by sharing of electron so this is the structure of methane okay so this was the introductory part of carbon and compound so तपाईले लेविस डट स्ट्रक्चर कसरी बनाउनुपर्ने किन शेयर गर्नुपर्ने कार्बनले कसरी बन्ड फर्म गर्छ कसरी आफ्नो स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन अटेन गर्छ तपाईले आजको भिडियोमा देख्नुभयो र एउटा क्वेशन आउँछ तपाईले S8 मोलिक्युल्स को S8 सल्फर 8 मोलिक्युल्स को इलेक्ट्रोन डट स्ट्रक्चर बनाउनुहोस् नेक्स्ट भिडियोमा आई विल ड्र दिस वन तर तपाई पहिलोपल्ट ट्राई गर्नुहोस् लेट्स सी है सो यसको तपाईलाई हिन्ट दिनु पर्दाखेरि सल्फर मोलिक्युल जुन चाहिँ S8 मोलिक्युल छ यसको क्राउन शेप हुन्छ एउटा अर्को हुन्छ तपाईले रिङ शेप पाउनुहुन्छ जुन चाहिँ पनि तपाईले बनाउन सक्नुहुनेछ सो फर नाउ थ्यांक यू भेरी मच फर वाचिङ